संस्कार बसिआएकोलाई त्यो सभ्यताको क्रममा विकसित हामीले गर्दै लगे संस्कृतिहरू सबैको भाषा हाम्रो अहिलेसम्म जीवित भाषामा मानवशास्त्रको आधारमा 46 भाषा थियो। अहिले बोलचालको भाषा हराउँदै जाँदाखेरि 28 भाषासम्ममा आइपुगेका छौँ। ढुङ्गे युगमा हामी एउटै भाषामा बोल्थ्यौँ, तर हामी चाहिँ राई भन्ने पद हो भन्नेमा पुगे हुनाले राईको भाषा छैन पनि भन्छ। त्यसले जुन खोजी गर्नुहुँदैछ अब फिल्म बनाउँदाखेरि पनि मूल रूपमा आदिवासीहरूको पुर्खाहरूको संस्कार संस्कृति सेता मगरलीको कुरा चाहिँ नै हामीले 2031 सालबाट यो सुरु भएर 33 सालसम्ममा चाहिँ यो उत्कर्षमै पुग्यो भनौँ। काहीँ पनि प्रहरी सेना त्यसका राज्यको अवयवहरू भनौँ मा चाहिँ काहीँ पनि नपुग्ने हुनाले हामी ठगिए छौँ। यसको लागि चाहिँ विरोध गर्नुपर्छ। से भनेको शेर्पा हो, ता भने तामाङ हो, म भने मगो, रा भने राई, लि भने लिम। यसरी सेता मगुराली त्यसमा हामीले दर्ता गरेको पञ्चायतकालमा संस्था खोल्ने अधिकार थिएन। तर हामीले त्यो लासलाई देखाएर यो चाहिँ हामीले चाहिँ के गर्ने, एउटा किराँतीहरूको देउता मान्ने जस्तो हावा बिना मान्छे बाँचिँदैन, सूर्य बिना पनि रहन सकिएन, पानी बिना नि नहुने र यो माटो बिना नहुने हुनाले हामीले प्रकृतिमा रहेकै यी अति आवश्यक तत्त्वहरूलाई नै हामीले पूजा गर्दै ल्यायौँ। हाम्रो पुनर्जागरण काल सुरु भएको छ। नरक राजा चाहिँ जनक राजाको धर्मपुत्र, यो काल्पनिक जस्तो त लाग्छ। चाँदीको उत्पादन गरे हाम्रा पुर्खाले आसाममा। अब सुनको नि उत्पादन गर्ने हामी नै रहेछौँ। सुरुमा सुनको अन्वेषण गर्ने, सुनको नि खानी उद्योग चलाउने, चाँदीको नि उद्योग चलाउने। हाम्रा प्रकृति धर्म पूजा, किराँत धर्म पनि भन्छन् कतिले, तर प्रकृतिलाई पूजा गर्ने हुनाले वास्तवमा भन्नुपर्ने हामीले प्रकृति पूजा गर्ने गर्छौँ। धेरै मागहरू पूजा गर्ने यी सम्पूर्ण हिन्दूहरूले हामीबाट सिकाएर छन्। हाम्रा पुर्खाहरू लडाइँ गर्दा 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 क्षेत्री बाहुनलाई वाक्क भएर के भन्नु थाले, यी राक्षस भन्न थाले हामीलाई। र हाम्रो संस्कार संस्कृतिबाट सिकेर धेरैले यो संसारमा उनीहरू धनी संस्कृति बनाए। तर पनि अब सबै चिजलाई समेटेर किराँत महासङ्घको अवधारणा अहिलेसम्म हामीले जे गरेका छौँ र कसरी अगाडि बढ्ने र सबै किराँत महासङ्घमा आइपर्ने भाषा संस्कार संस्कृति इतिहासलाई समेट्दै जाने सन्दर्भमा त्यसमा जुनसुकै पाटो आए पनि हाम्रो किराँत महासङ्घले चाहिँ मूल कुरा हाम्रो संस्कार संस्कृतिलाई नै मूल रूपमा समात्नुपर्छ। संस्कार भनेको उहिले हाम्रा पुर्खाले सुखदेव पार्वहरूबाट खाक्चीले चेचेर जे भए पनि उहाँ हाम्रो उपजीव्य पुर्खा, सुरुको पुर्खा भनौँ। त्यहाँ हामी तपाईँ सबै किराँतीहरू थोरिन्छौँ नै। त्यतैबाट संस्कार बसिआएकोलाई त्यो सभ्यताको क्रममा विकसित हामीले गर्दै लगे संस्कृतिहरू, गायन क्षेत्र, लेखन क्षेत्र, फिल्मी क्षेत्र संस्कृतिभित्र पर्ने हुनाले हामीले हाम्रो संस्कार र संस्कृतिलाई समन्वय रूपले लानुपर्छ। हाम्रा पुर्खाले गरे इतिहासलाई, हाम्रा पुर्खाले बोकिलिएको दृष्टिकोणलाई, हाम्रा पुर्खाले अगालेको कलाकृतिलाई जीवन्त राख्दै हामीले नै हाम्रो भाषा संस्कार संस्कृतिलाई नै
बोक्नुपर्छ। अन्य भाषाहरूको अतिक्रमणले हुँदै, अन्य धर्महरूको अतिक्रमणबाट जोगाउँदै र विविध भाषाहरू भए तापनि सबै भाषालाई उत्तिकै मान्यता दिँदै र सबै भाषालाई त्यसलाई फलाउने फुलाउने उद्देश्यले अगाडि बढ्नुपर्छ। सबैको भाषा हाम्रो अहिलेसम्म जीवित भाषामा मानवशास्त्रीको आधारमा 46 भाषा थियो। अहिले बोलचालको भाषा हराउँदै जाँदाखेरि 28 भाषासम्ममा आइपुगेका छौँ र ती सबै हाम्रा सम्पत्ति हुन् किराँतीहरूको। त्यसलाई एकले अर्कोलाई नहोचाइकन सबै भाषा उत्तिकै महत्त्वपूर्ण राख्दै फिल्मी क्षेत्रमा पनि यहाँले राख्दाखेरि एउटा भाषामा बनाइसकेपछि त्यसलाई अर्को भाषामा पनि बनाउन सकिन्छ। अन्त मान्छेको भनाइ हाम्रो भाषालाई एकीकरण गरौँ भन्ने धारणा मान्छेमा छ। हाम्रै आदिवासी जनजाति भन्दा आदिवासीभित्रका किराँत जातिहरूमा एउटा भाषालाई एकीकरण गरौँ भन्दाखेरि त्यो सम्भावना छैन। किनकि भाषा बनिनुको लागि 1000 वर्षभन्दा धेरै लाग्छ। हाम्रा पुर्खाहरूले ढुङ्गे युगमा हामी एउटै भाषामा बोल्थ्यौँ। त्यो ढुङ्गे युगबाट यता आइसकेपछि जब कृषि युगमा आइयो, कृषि युगमा आइसकेपछि विविध आवश्यकताले गर्दा मान्छे एक ठाउँबाट अर्को ठाउँमा बसाइसराइ सरे। त्यस बेला भौगोलिक रूपले हाम्रा पुर्खाहरू टाढा बस्न पुगे। त्यसले गर्दा हाम्रो भाषाहरू पनि विकसित भएर विविध भाषामा किराँत भाषाहरू जस्तो अहिले राई भाषा भन्ने पनि गर्छन्। तर हामी चाहिँ राई भन्ने पद हो भन्नेमा पुगे हुनाले राईको भाषा छैन पनि भन्छ। तर त्यसो गर्दा हाम्रो राई बन्धुहरू राई हुन् भन्नेहरू रिसिन्छन् र हामी राईहरूलाई हामी आलोचना गर्दैनौँ। किराँत महासङ्घको चाहिँ धारणा के छ भने राई हुनेलाई राई नै हुन दिने हो र आफ्नो सो पहिचान खोज्ने, आफ्नो भाषाको जगेर्ना गर्न खोज्नेलाई चाहिँ हामी प्रशय दिन्छौँ। त्यो हुनुपर्छ भन्ने मान्छेले बाटो बिराउन सक्छ। त्यसले फिल्मको कुरा गर्दा यहाँलाई अप्ठ्यारो पर्न सक्छ। तर हाम्रो संस्कार र संस्कृति जे छ, हाम्रो लेख्य नभए पनि मौखिक रूपमा पनि एक पुस्ताबाट अर्को पुस्तामा हाम्रा पुर्खाले कथाकै रूपमा पनि हस्तान्तरण गर्दै लिएकोलाई एक अर्कोमा भौगोलिक कारणले र व्यक्ति विशेषको उसको स्तर अनुसार पनि त्यसलाई बाङ्गो टिङ्गो हुँदै बङ्गिया छ। त्यसलाई समन्वय गरेर त्यसलाई मिलाएर बनाउन बडो जटिल छ। त्यसैले सबैको संस्कार र संस्कृतिलाई मिलाउनतिर लाग्यो भने उँट जस्तो देखिन्छ। उँटको सबै चिज भाग राम्रो देखिन्छ, तर त्यसलाई जोड्दा सबैभन्दा ठुलो हुन सक्छ र एक अर्कोमा आलोच्य पनि हुन्छ। एउटा जातिले हेर्दा अर्को जातिलाई आलोचना हुने हुनाले त्यसलाई बरु एउटै मात्रै जस्तो बान्तामा निकाल्नु चाहिँ बान्ता भाषा मात्रै लगाऊँ, थुलुङ भाषा रहेछ भने थुलुङमै भाषामा निकालौँ, कुलुङ भयो भने कुलुङमै निकालौँ। तर त्यसलाई फेरि पछि रूपान्तरण गरेर अर्को भाषामा पनि हामी त्यही उनीहरूले मानिलिएको संस्कार संस्कृतिहरू पनि राख्न सकिन्छ। जस्तो अहिले हामीलाई अन्यल पारेको छ, हामी राई भन्छ, लेखहरू लेखिपठाएको छ। तर त्यो हामी राई हौँ भन्नेमा एउटै कुलुङको मात्रै लेखिएको छ। अरू जातिले हेर्दा कुलुङ जातिको संस्कार नै हाम्रो बान्ताको नि हो, थुलुङको नि हो, सोचा जस्तो नाच्छिरिकको नि हो, बाइङको नि हो भन्ने भ्रम त परेको छ।
त हामीलाई मात्रै थाहा भएको त्यो कुरा हो। तर आम रूपमा नेपाली जनतामा जाँदाखेरि, गैर किराँतीहरूमा जाँदाखेरि त्यही हो राईको संस्कृति भन्ने कुरा रहेछ। डोरबहादुर बिष्टले उहाँले राम्रो काम त गर्नुभयो, तर कल्चर लेख्दाखेरि, संस्कृति लेख्दाखेरि एउटा कुलुङको मात्रै लेख्दिनु। नेवारको लेख्दा महाजाति नेवार हो, एउटा नेवारको मात्रै लेख्दिए हामी नेवार हो भन्ने कुरा भयो। तर यहाँ त नेवारभित्र नि विविध संस्कार संस्कृति छ। झेरोङको संस्कृति बेग्लै छ, भाषा बेग्लै छ, इतिहास पनि बेग्लै छ। तर इतिहास खोज्दै जाने भने हामी तपाईँको एउटै हो इतिहास छ। तर हाम्रा पुर्खा के कति थिए, कसरी कहाँ पुगे भन्ने खोज्नु र अनुसन्धान गर्न किराँत महासङ्घ लागिपरेका छ, लाग्छौँ। तर विविध कारणले हामी पछाडि परेका छौँ। अहिले हाम्रो आदिवासी किराँतीहरू एउटा पुनर्जागरण कालमा हामी बसेका छौँ र आफ्नो पहिचानको खोजी, आफ्नो भाषाको खोजी, जगेर्ना सम्वर्धन गर्ने, त्यसलाई दस्तावेजीकरण गर्दै लाने अहिले सबै जातिमा सुरु भएको छ र यसलाई म चाहिँ पुनर्जागरण काल भन्ने गर्छु। र यसरी मेरो सुझाव चाहिँ यहाँलाई सबै भाषालाई समान रूपले सम्मान गर्दै सबै भाषाको उत्थान र सम्वर्धन गर्नमा हाम्रा फिल्मकर्मी मित्रहरू, भाषा सेवीहरू, इतिहासविदहरू, विद्वानहरू जो अनुसन्धानमा लाग्नुभएको छ त्यसरी हुन्छ र दस्तावेजीकरण गर्दै गयो भने हाम्रो सम्पत्ति बढ्छ, हाम्रो इतिहास निर्माण हुन्छ। हाम्रो इतिहास सबै हाम्रा विरोधीहरूले जो चाहिँ आदिवासी विरोधीहरू थिए, हाम्रो ती सबै नाम निधन भन्दाखेरि पनि पृथ्वीनारायण शाहको पालाबाट चाहिँ सबै समाप्त गरियो भन्ने इतिहासमा पाइन्छ। 17 ढोका चाहिँ हाम्रो इतिहास जलाइयो, बुद्धिस्टले जलाइयो भन्ने कुरा छ। र यसमा हाम्रो इतिहास अन्धकारमा फस्यो, अन्धकार भएको छ। त्यसको लागि तपाईँहरूले जुन खोजी गर्नुहुँदैछ, अब फिल्म बनाउँदाखेरि पनि मूल रूपमा आदिवासीहरूको, पुर्खाहरूको संस्कार संस्कृति, त्यस बेलाको भिजन हुनुको दृष्टिकोण, हाम्रो जीवन दृष्टिकोण भनेको हाम्रो जीवन कसरी अगाडि गइरहेछ भन्दाखेरि हामी चाहिँ हाम्रा पुर्खाले जे बनाउँदै ल्याए, हामी बान्तहरूले चाहिँ चिहालामतुङ भन्छौँ, परम्परागत बाटो हामी नछोड। अहिले विदेशी संस्कृतिहरूले, विदेशी धर्महरूले, विभिन्न धर्महरूले हामीलाई अतिक्रमण गर्दै लिइरहेका छ। त्यसबाट बचाउनको हेतुले हामीले बान्ता सङ्घ गठन गरेका हौँ र हाम्रो किराँत महासङ्घ पनि सबै आदिवासी किराँतहरूको संस्कार संस्कृतिहरूलाई अक्षुण्ण राख्दै र जनतालाई सचेत बनाउँदै आफ्नो पहिचान र पहिचानको लागि नेतृत्व गर्दै सबै आदिवासीहरूलाई राज्यको पहुँचमा पुर्याउने हाम्रो हेतु रहेछ, मूल लक्ष्य। जब आदिवासी जनजातिहरू, जनजाति भन्ने कुरा चाहिँ खालि आउने कुरा मात्रै, जनजाति छैन नेपालमा, सबै आदिवासी हो। तर जनजाति कसरी बन्यो भने यसलाई जनजातिको विश्लेषण पनि अहिलेसम्म गर्न सकिएको छैन, गरेन। आदिवासी जनजाति महासङ्घले नि गल्ती गरेर जनजाति लेखी पठाए। जनजातिको अर्थ चाहिँ हामी सबै आदिवासी थियौँ, मधेसी पनि आदिवासी थिए, माझी पनि आदिवासी थिए। पहिला चाहिँ यो तिमीहरूको है, यो सम्पूर्ण जङ्गल वन जङ्गल तिमीहरूको, खोला किनार सबै तिमीहरूको भन्ने दिए। र पछि किपट प्रथा सुरु भएर आफ्नो जमिनलाई यो किपट तिमीले बेचेर खानु नपाउने भन्दाखेरि मान्छे खुसी भयौँ हामी, अज्ञानताको हिसाब। हाम्रो पुर्खाले आर्जेको सम्पत्ति, हाम्रो पुर्खाको राज्य जस्तो माझीकै भनौँ। अनि पछि चाहिँ किपट प्रथा उन्मूलन गरिसकेपछि हामीले के माग्यो? धनी पूर्जा माग्यो। मेरो यो जग्गा भन्दाखेरि तेरो धनी पूर्जै छैन। 2021 को भूमि सुधार लागू ऐनबाट सम्पूर्ण जनजाति तिमीहरू
आदिवासी थिए उनीहरू पनि। किनभने आदिवासीको अर्थ त यहाँलाई थाहा छँदैछ। राज्य सुरु गर्नुभन्दा अगाडि, विदेशीहरूले उपनिवेश गर्नुभन्दा अगाडिदेखि आदि माने सुरुबाट चाहिँ खनजोत गरेर जसले त्रासभोग गरिलिए उनलाई आदिवासी भनिने हो। तर यो 2031 सालसम्ममा आदिवासीको अर्थ हामीलाई थाहा थिएन। हामीले सेता मगुराली भन्ने एउटा सङ्गठन बनायौँ। त्यो पनि आदिवासीको हक अधिकार के हो त्यो थाहा थिएन। सेतो मगरालीको सुरुवात चाहिँ कहिले? सेता मगरालीको कुरा चाहिँ हामीले 2031 सालबाट यो सुरु भएर 33 सालसम्ममा चाहिँ यो उत्कर्षमै पुग्यो भनौँ छलफलमा। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म नै कुरा पुगिसक्यो। सेता मगराली यो के कारणले गरियो भने अघि पनि मैले भनेको छु, आदिवासी भन्नेको के हो भन्ने त्यसबेला बुझेको छैन। आदिवासीको हक अधिकार भन्ने के हो भन्ने नबुझिए पनि यो काठमाडौँ केन्द्रित विकास निर्माणमा मात्रै सरकार लाग्यो र आदिवासी जनजातिहरूले चाहिँ राज्यको पदमा, कर्मचारी तन्त्रमा कहीँ पनि प्रहरी, सेना, त्यसका राज्यको अवयवहरू भनौँ मा चाहिँ कहीँ पनि नपुग्ने हुनाले हामी ठगिया छौँ, यसको लागि चाहिँ विरोध गर्नुपर्छ भनेर हामीले चाहिँ नि काठमाडौँमा अध्ययन गर्न आएका व्यक्तिहरूमा र हाम्रो अग्रदायीहरूसँग छलफल गरेर त्यसलाई चाहिँ आन्दोलनको रूपमा लाने कुरा गरेको र त्यसमा से भनेको शेर्पा हो, ता भने तामाङ हो, म भने मगो हो, रा भने राई, लि भने लिम। यसरी सेता मगुराली भन्ने गठन गर्नाले यसमा हामीलाई चाहिँ बाहिरबाट आउने एकता बनाउन एकता बनायो। त्यसले हामीले अगाडि बढायौँ। त्यसलाई बढाउँदै लाँदाखेरि हाम्रो ताप्लेजुङको एउटी बहिनी मर्यो। मर्दाखेरि 3 दिनसम्म लास उठेन वीर अस्पतालमा। त्यसैले ल किराँत हितकोष गठन गर्ने, किराँतीहरूको चाहिँ लास उठाउने, पठन पाठनमा सहयोग गर्ने भनेर हामीले चाहिँ सूर्य श्रेष्ठ अन्तर्देश हुँदाखेरि धेरै पटक डेलिगेसन गरेर हामीले चाहिँ एउटा किराँतहरूको एउटा संस्था खोल्यौँ हामीले। र त्यसमा हामीले चाहिँ ती दिन 1% जाहिर खानेले बुझाउने गरी त्यसमा हामीले दर्ता गऱ्यौँ। पञ्चायतकालमा संस्था खोल्ने अधिकार थिएन, तर हामीले त्यो लासलाई देखाएर यो चाहिँ हामीले चाहिँ के गर्ने, एउटा किराँतीहरूको चाहिँ सेवा गर्ने, उद्धार गर्ने एउटा संस्था खोल्यौँ। तर छेत्री बाहुन चलाक भएको हुनाले हामी पनि यहाँ आउनुपर्छ भन्ने दबाब हुँदै जाँदाखेरि म 337 जागिर खानेले 3 रुपियाँ बुझाउँ भने देउसे खेलेर 40 हजार पनि बनायो। त त्यो पनि विद्यार्थीहरूलाई चाहिँ 3 महिनासम्म परीक्षा दिन अड्क्यो फी तिर्नलाई भने हामीले दिन्थ्यौँ। त त्यो चाहिँ पछि छेत्री बाहुनको दबाब खेप्न नसकेर त्यो हाम्रो चाहिँ नि त्यो संस्था सिद्धियो भन्नको अर्थ हामीले बुझेनौँ। हाम्रो भलाराम राई भन्ने अध्यक्ष थिए, उनका छोरालाई चाहिँ लन्डन पढ्न पठाइएछ र ऊ चाहिँ उता पढ्न थालेपछि हाम्रो अध्यक्ष चाहिँ यहाँ सुतेछ र उहाँ स्वर्गरोहण भइसक्नु भएको छ। तर यो पछि मात्रै थाहा पाइयो कि कसरी चाहिँ हाम्रो यो चाहिँ संस्था सिद्धिनुमा के कारण छ भन्दाखेरि मूल मेयरलाई नै चाहिँ नै सुताइदिएपछि त त्यो संस्था त नराम्रो रहेछ भन्ने कुरा मैले पछि मात्रै बुझेँ। र एउटा हामी धेरै बोल्छौँ, काम गर्दैनौँ। उनीहरू कामले मात्रै मुखले नबोलिकन हामीले सिकाइदिनु। अहिले पनि उनीहरूको अनुहार हेर्न बित्तिकै भनेको मौन सिफारिस हुन्छ।
हामीलाई देख्न बित्तिकै लौ मुर्गा फेला पर्यो है, अब यो भरे चाहिँ रमझम हुन्छ भनेर अड्डा अदालत जाँदाखेरि पनि गजक्क फुल्ने, मिल्या कुरा पनि मिलेन भन्ने, 10वटा कोठामा छाड्न लाउने, अनि भरे घुस चाहिँ नदिकन कामै नगर्ने चाहिँ यो हाम्रो मुखले नै, हाम्रो अनुहारले नै चाहिँ हामी अन्यायमा परेछौँ भन्ने धारणाले काठमाडौँमा अध्ययन गर्न आउने विद्यार्थी हामी जस्ता हाम्रा अग्रज दाइहरूसँग मिलेर 50-60 जनाको भेला हुँदै हुँदै जाँदा सेती हुँदो रहेछ, यता हुँदो पनि भन्यो। से माने शेर्पा, ता माने तामा, म माने मगर, रा माने राई, लि माने लिम्बू, यति जातिलाई मात्रै ल्याएर जब युनाइटेड नेसनमा 2004मा घोषणा भयो अनि आदिवासी वर्षहरूको घोषणा साथसाथै वर्षहरू पनि सुरु भयो। त्यसबाट आदिवासी जनजातिहरू कुरा हामीले बुझ्दै गयौँ र अभिशप्ति 169 चाहिँ प्रष्ट साथले आइसकेपछि मात्रै हामी आदिवासीको अर्थ के हो अनि जनजातिको अर्थ के हो, अल्पमतको अल्पसङ्ख्यक के हो बुझ्दै गयौँ। त्यसले गर्दाखेरि हामी किराँत महासङ्घले अगाडि यो आन्दोलन लगिरहेका छौँ। वास्तविक हामी थोरै सङ्ख्यामा थोरै होला, तर अधिकार ठुलो सङ्ख्या र सानो सङ्ख्यामा बराबर हुन्छ। सार्वभौम जनता एउटा ठुलो राज्यको र सानो राज्यको सार्वभौम जनता उत्तिकै हुन्छ, उसको अधिकार बराबर हो। ठुलो समुदायले धेरै पाउने र सानो समुदायले राज्यबाट चाहिँ नि च्युत भएर बस्नुपर्ने, अधिकारविहीन भएर बस्नुपर्ने, हुनु हुँदैन भन्ने अवधारणा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार हामी लागेका छौँ। र अझ बडो मलाई खुसी लागेको छ यहाँहरू जुन फिल्ड बनाउन गइरहेको छ त्यसले यहाँलाई हार्दिक शुभकामना र धन्यवाद पनि टक्राउँछु। र हामीले सकेको भौतिक रूपले नसकेला आर्थिक रूपले र हामीले बुझे जाने कुराहरू के गरेर गर्न सकिन्छ, बौद्धिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, सांस्कृतिकको क्षेत्रमा हामी सहयोग गर्न सधैँ तत्पर हुनेछौँ। र यहाँलाई हामी सल्लाह सुझावहरू टक्राउनलाई हामी जहिलेसम्म तयार हुनेछौँ भन्ने चाहिँ मेरो कुरा हो। यो धर्म, संस्कार, संस्कृतिको बारेमा कुरा गर्दा धेरै लाभ हुनसक्छ। हामी किराँतीहरू भने चाहिँ बहुल धर्म, बहुल देवता मान्ने। देवता हाम्रो भाषामा छैन, हामी माङ भन्छौँ। मा भनेको आमा, म थपेपछि धेरै माथि उच्च श्रेणीको हुँदछ। हाम्रो भाषामा देवता भन्ने छैन। देवता मान्ने जस्तो हावा बिना मान्छे बाँचिँदैन, सूर्य बिना पनि रहन सकिएन, पानी बिना नि नहुने र यो माटो बिना नहुने हुनाले हामीले प्रकृतिमा रहेकै यी अति आवश्यक तत्त्वहरूलाई नै हामीले पूजा गर्दै ल्यायौँ। र एकातिर हाम्रो पुर्खाहरूलाई पनि हामीले देवताको रूपमै भनौँ, माङको रूपमा चाहिँ चुलामा, हकारीमा पूजा गर्ने ल्याउने चलन हाम्रो हो। र बहुल देवता भने पनि माङहरू भए पनि हामीसँग रहेको, तर क्षेत्री बाहुन आउँदाखेरि उनीहरूमा यो एउटै मात्रै उनीहरूको चाहिँ धर्म थियो, उद्देश्य मोक्ष प्राप्ति। मान्छे मरेपछि सिद्धियो, पुर्खा पनि नरहने, डढाएर पठाइसकेपछि पूजा पनि गर्नु नपाउने, पिण्ड पनि लडाउनु नपर्ने यी यस्ता विष्णुलाई मान्नेले विष्णु मात्रै देवता मान्ने, ब्रह्मालाई मान्ने ब्रह्मै मात्रै, महादेवलाई महादेव मात्रै, वैष्णव मात्रै मान्ने
अष्टमातृका धर्म मान्ने देवीलाई मात्रै मान्ने, अनि मरिसकेपछि जन्मै नपर्ने उनीहरूको मोक्ष प्राप्ति कुरा थियो भने हाम्रो चाहिँ हामी जन्मिँदा नै माटैमा जन्मिने, हुर्किँदा नै यही जमिनले नै हामीलाई पाल्ने र मरिसके पनि जमिनमै जाने, त्यसैले भूमिपुत्र भनियो। हाम्रो सम्पूर्ण जीवन दर्शन नै हाम्रो जमिनबाटै सुरु हुन्छ र यो अन्त्य पनि त्यही हुने हुनाले भूमिपुत्र बन्यो। र यो भूमिपुत्रको अर्थमा धेरै लामो कुराहरू हुनसक्छ र तर हाम्रो प्रकृति पूजक चाहिँ साँच्चै भन्ने हो भने सुम्निमा पारुङ भनेको प्रकृतिको रूप हो। त्यही प्रकृतिको रूपलाई नै हामीले मान्दै आएर पछि मानव रूपमा सुम्निमा, त्यसपछि पारुङलाई पनि जोड्छौँ। यो कुरा गर्दा धेरै लामो हुनसक्छ। त्यसैले अहिलेसम्म पनि हामी प्रकृतिलाई एकातिर पुग्छौँ भने हामी हाम्रै कल्चरबाट चाहिँ सिकेर क्षेत्री बाहुन जब भारतमा आए सिन्धु घाटी हुँदै, अनि हाम्रो ऋषियालाई चोरेर रिचा बनाए। हाम्रो ऋषिया भनेको मिलाएर भन्नु, रीमा नै मिलाउनु, सिया भने गेडा। लयात्मक रूपले हाम्रा पुर्खालाई पुकार्ने कामलाई चाहिँ बिजुवाले गर्नलाई ऋषिया भनिन्छ। र मुन्दुम भने चाहिँ मान्छेले गरे इतिहास सृष्टिकालदेखि अहिलेसम्म के कति हाम्रा पुर्खाले के गरे, हामीले के गरिलिएछौँ, यी सृष्टिको कथा भन्नेलाई चाहिँ मुन्दुम भयो। होप्छामा भने चाहिँ मृत्यु संस्कारमा के कति गरिन्छ, कुन पुर्खा पहिला सुम्निमाको छोरी नायुमा भन्छौँ हामी, कसैले नायुमा भन्छ, उसको मृत्यु सुरुमा भयो। त्यस्तै सुम्निमालाई कसैले सुम्निमा, कसैले सुम्दिमा, कसैले सुम्दिमा, कसैले निनाममा, कसैले निनिर्याङमा आदि भए पनि यसमा चाहिँ हाम्रो कुरा सबैको मिल्दैन। त्यसलाई मिलाउनलाई पनि विस्तृत छलफल बहस आवश्यक छ र बान्ताको अनुसार, कुलुङको अनुसार, जेरोङको अनुसार हाम्रो यो भारतको भाग हाम्रो किराँतीहरूको थियो। पुर्खाहरूले अब उभौली र उधौलीमा हामी जाडोमा उकालो लाग्ने हिमाली क्षेत्र, पहाडी क्षेत्र, गर्मीमा तराई क्षेत्र सबैमा किराँतीहरू थिएछन्। स्वायत्तता, स्वतन्त्रताले विचरण गर्ने, गाईबस्तु चलाउने, हिँड्ने। त त्यसमा क्षेत्री बाहुनले जब आर्यहरू आए, वेदको निर्माण गरिसकेपछि वेद मान्ने र वेद नमान्नेमा विभाजन गर्यो र हामीलाई अनार्य असभ्य अनि वेद मान्नेलाई चाहिँ आर्य सभ्य भनेपछि दुई भागमा बाँडियो। वेद नमान्नेलाई क्षेत्री बाहुनलाई पनि किराँती हामी दुई तिन खालको छौँ यहाँ, यो धेरै लामो छ व्याख्या गर्न। क्षेत्री बाहुनलाई नि खसहरू जुन छ अहिले पावैतिर बस्या, ती पनि वेद नमान्ने किराँतीको रूपमा क्षेत्री बाहुन थिए र किराँती भन्यो। र यसरी हाम्रो जग्गा जमिनलाई खोसेर लुटेर मिचेर खाएको हुनाले हाम्रा पुर्खाले लडाइँ गरे धेरै खेप भने मैले अघि, र धेरै युद्धहरू गर्दा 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 क्षेत्री बाहुनले शत्रुको रूपमा प्रयोग गरेर हामीले राक्षसको रूपमा दिए। र अहिले वेबस्टर डिक्सनेरीतिर, संस्कृत डिक्सनेरीमा हेऱ्यो भने किराँती भनेको के हो भन्दाखेरि चोर डाका लुटेर फटा उत्तरी खण्डका हिमाली क्षेत्रमा बस्ने चोर डाका भनेर लेख्यो। त त्यो कुरा अहिलेसम्म पनि हामी तपाईँले बुझ्नुपर्ने के छ भने हाम्रा पुर्खाले आफ्नो जग्गा जमिनमा अरूले लुटेर मिचेर खाएकोलाई फेरि पनि ल्याउनको लागि युद्ध गर्दाखेरि उनीहरूले राक्षस भनेको हुन् हामी। त्यो त हामीमा त्यो ज्ञान अहिले भएन, अहिलेसम्म छैन। किन पृथ्वीनारायण शाहले किपोट
भनेर बेची खान नपाउने गरिदिँदाखेरि जै जै भन्यो। हजुरको घर मैले लिएँ अनि यो नबेची खाने है भनेर नयनाजीलाई मैले दिएँ भने उहाँ नाच्ने हाम्रो परिवार। फेरि त्यो ल बेच्न नि पाउँदैन यो मेरो भयो सरकारी भयो भन्दाखेरि पनि नाच्ने। किपट भन्दाखेरि नि हामी नाचेर खायौँ। अब रहिकार भयो किपट उन्मूलन भयो यो सरकारको भन्दा नि नाचेर खाने र दासत्व नै लाल मोहर दिइसकेपछि आफ्नै घरलाई आफ्नै जग्गा जमिनको लागि अरूले ल यो तिमीलाई चाहिँ मैले दिएँ भन्दा नि खुसीले नाच्ने भनेपछि हामी अति नै सोझा दासत्व भावनामा पुगेर छ। र अहिलेसम्म पनि हामी रामायण कालदेखि त्यसलाई त्रेतायुग द्वापर युग हुँदै अहिलेसम्म आउँदासम्म पनि हामी चाहिँ के हुँदै गयौँ, आर्यहरूको दबदबामा परेर दबिँदै दबिँदै आउँदा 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 खेरि पनि हाम्रो चेतना आएन। पूर्ण रूपले अरूले हराएको मान्ने, अरूले सर्काउँदा फुर्किने, अरूले लात हानेपछि मात्रै काम गर्ने, नेतृत्व गर्न सक्ने क्षमता हामीमा सिद्धेर हामी दासको निमाहा दासमा चाहिँ पुगिसकेका छौँ मेरो विचारमा। यो संस्कारको रूपमा नै हामी चाहिँ त्यहाँ आइपुगेछौँ। किनभने अब अहिलेको अवस्थामा हामीले इतिहासलाई हेर्ने हो भने, अध्ययन गर्ने हो भने हाम्रो पुनर्जागरण काल सुरु भएको छ। यहाँ जस्तै अनुसन्धानकर्ताहरू इतिहासको खोजी गर्ने, फिल्म बनाउने, साहित्य लेखन गर्ने, आफ्नो कल्चर संस्कार संस्कृतिको खोजी गर्दै अगाडि बढ्ने क्रम अहिले सुरु भएको छ। यो साह्रै राम्रो कुरो छ। किनभने अब हाम्रो जग्गा जमिन यसरी लुटे, रामायणकालमा नि कुटाइ खायौँ। केरलामा नि 18 राज्य थियो हाम्रो, 18 पुस्तासम्म राज्य गरे हाम्रो पुर्खाले। नरक राजा चाहिँ जनक राजाको धर्मपुत्र, यो काल्पनिक जस्तो त लाग्छ, पृथ्वीको छोरा नर्कले चाहिँ त्यहाँ जित्यो। अनि रूपा किम बनिन्थ्यो हाम्रो चाँदीको उत्पादन गरे हाम्रा पुर्खाले आसाममा। अब सुनको नि उत्पादन गर्ने हामी नै रहेछौँ सुरुमा। सुनको अन्वेषण गर्ने, सुनको नि खानी उद्योग चलाउने, चाँदीको नि उद्योग चलाउने। अनि यो पत्रङ्ग भनिन्छ, अहिले सिङ्कौली भन्छौँ हामी, पत्रङ्गको व्यापार गर्ने, ताडको रुखै बेच्ने। र सबैभन्दा ठुलो हाम्रो पेसा रहेछ रेशमको खेती गर्ने, रेशमको कपडा बेच्ने। त्यसैले अरू जर्मनीहरू फ्रान्सहरूले चाहिँ किरा हिँडे भनेर नाम लगाएकोले नि किरा हिँडे। अनि किरातिकता, अनि किरात आत्मा, संस्कृतमा किरा भने चाहिँ बनेललाई भन्छ। सुँगुरको मासु मन पराउने हुनाले किरात भन्ने अर्थ लगाए। कसैले रेशम किराको चाहिँ खेती गरेको हुनाले किरा हिँडे भन्यो। कसैले चाहिँ ताडको जाँड हुन्छ त्यसलाई काटेर राखे, झोल निक्लिन्छ, त्यो पनि हाम्रो पुर्खाले बेच्दो रहेछ। र यसरी यो केन्द्र चाहिँ हाम्रो आसाम एरियामा खुब हाम्रा पुर्खाले पत्रङ्ग, सिङ्कौली, अहिले के भन्छ यसलाई, अनि यो बेच्ने चलन हुनाले हाम्रा पुर्खाले धेरै ठुलो आय आर्जन गरे, खेती किसानता गरे। र हाम्रो संस्कार संस्कृतिलाई पनि हिन्दूहरूले धेरै नै बङ्गाउन खोज्दाखेरि पनि यहाँलाई थाहै छ, विभिन्न उनीहरूको संस्कृतिहरू हामीलाई लादियो, नमान्दाखेरि मारियो, कुटियो, झुन्डाइयो। र पनि अहिले हामीले गर्व गर्ने कुरो के छ भने अहिले पनि हामी बान्तवा, जेरोङ, थोलोङ, कुलोङ, सोताङ भनौँ, नाच्छिरी, दुमी, यी सबै थुलुङ जाति सबैले हामीले अझसम्म नि हाम्रो संस्कार र संस्कृतिलाई मानिराखेका छौँ।
राज्यबाट दमन हुँदाखेरि पनि भने हाम्रो संस्कार र संस्कृतिमा अति नै महत्त्वपूर्ण वस्तुहरू रहेको हुनाले नै हामीले छोड्न सकेनौँ। विभिन्न लोभ लालचा प्रलोभन दिँदाखेरि पनि अहिले क्रिस्चियनिटीले पैसाले किनेर दुनियाँ गरिबी जहाँ छ त्यहाँ क्रिस्चियनिटी मौलाउँछ। त्यसमा पनि हाम्रो पुर्खाले चलाइलिएकोलाई हामीले छोड्न नसकेको कारण हाम्रा प्रकृति धर्म पूजा, किरात धर्म पनि भन्छन् कतिले, तर प्रकृतिलाई पूजा गर्ने हुनाले वास्तवमा भन्नुपर्ने हामीले प्रकृति पूजा नै गर्छौँ। प्रकृतिमा रहेका चिजहरू नै हामीले पूजा गर्छौँ। त्यसको अलावा हाम्रा पुर्खालाई नै सम्मानित रूपले गर्छौँ। सुम्निमा पारुङलाई पनि देउता भन्दैनौँ, हामी पुर्खैको रूपमा मान्छौँ भने यसले गर्दा अहिले पनि हाम्रो संस्कार संस्कृतिबाट मान्छेले धेरै चोरेर हामीलाई रित्तो बनायौँ त भन्छन्। उनीहरू धनी भइसके तर पनि हामी अहिलेसम्म के गर्व गर्नुपर्छ भने हामीले हाम्रो संस्कार संस्कृति पुर्खाले ल्याएको चलन हामीले छोडेका छैनौँ। अब त्यसको फेरि उत्खनन गर्दैछौँ, अन्वेषण गर्दैछौँ। त्यो हामीबाट यो भारतवर्ष भन्नु त पहिला सिन्धु घाटीबाट ब्राह्मणहरू यहाँ आउँदा उनीहरू रित्तो हात आएको कि हामीबाट चाहिँ यो संस्कार संस्कृति जे जति छ हामीबाट चोरी गरेर आफ्नो बनायो। हामीले चाहिँ आफ्नो भन्ने कुरा मेरो हो भन्न जानेन। हाम्रो संस्कार र संस्कृतिबाट उनीहरूले पिण्ड लगाउने पूजा पितृ पूजा गर्ने उनीहरूले हामीबाट सिक्या हो। चामलको टिका लगाउने हामीबाट हिन्दूले सिक्या र रातो सिन्दुर प्रयोग गर्ने पनि हामीबाट सिक्या। किनभने हामीले अहिले भारततिर उत्खनन गर्दाखेरि सबैभन्दा पहिला जङ्गलमा पाइने हुन्छ एउटा सिन्दुरको बोट। यहाँहरूको गाउँघरमा पनि होला जस्तो बेसी क्षेत्रमा हुन्छ, त्यो चढाएर हामीले पूजा गर्नुपर्छ। अहिले उत्खनन गर्दा उनीहरूको त चन्दन मात्रै हो, चन्दन टिका लगाउँथे। र अब हामी अहिले कुरा गर्दा विरोध भयो जस्तो हुन्छ। सेतो चामलको टिका लाउँछौँ अनि उत्सव मनाउँदा दुःखको बेला र सुखको बेला हामीले अझै पनि छुटाउन जानेनौँ। मेजर धारणा सोमदेवा पारुङको पालादेखि हाम्रा पुर्खाहरूले त्यो सिन्दुर चढाएर पूजा गर्थे भने अहिले पनि सेतो चामलको टिका मात्रै लाउने, मर्दा पनि एउटा हर्ष बोट उत्सव मनाउँदा पनि त्यही मात्रै राखिरहेको छ। र त्यो सिन्दुर चलाउने धेरै मागहरू पूजा गर्ने यी सम्पूर्ण हिन्दूहरूले हामीबाट सिकाएर छन्। जस्तो हामीलाई यो नेपालमा उत्पत्ति भइसकेपछि यहाँ हिमालदेखि लिएर हिन्द महासागरसम्म चाहिँ हाम्रो किराँतीहरूको अनि हाम्रा पुर्खाले आफ्नो जमिन हडपेकोमा धेरै पटक लडाइँ गरे, धेरै रगत बगाए, धेरै बगाए। जहिलेसम्म पनि आफ्नो जमिन खोज्ने भइसकेपछि रिस उठ्छ मान्छेलाई। हाम्रा पुर्खाहरू लडाइँ गर्दा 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 छेत्री बाहुनलाई वाक्क भएर के भन्न थाले, यी राक्षस भन्न थाले हामीलाई। हामी राक्षस होइनौँ, महिषासुरको सन्तान पनि हामी होइनौँ। हामी किराँतहरू आदिवासी यही भूमिमा उत्पत्ति भएका। हाम्रा सोमदेवा पारुङका सन्तान खाक्चिलियाको सन्तान, खाक्चिलिकको सन्तान थियौँ। र हाम्रो संस्कार संस्कृतिबाट सिकेर धेरैले यो संसारमा उनीहरू धनी संस्कृति बनाए। हाम्रो प्रकृति धर्मबाट नै सिकेर हिन्दूहरू धनी भए। तत्पश्चात बुद्ध धर्म पनि हाम्रै संस्कृतिबाट नै उनीहरूले सिके। र त्यसमा अहिंसा भन्ने जोडेर बुद्धले पनि ओम भनेको चाहिँ सुम्दीमा नै पारभङ्गैको अर्थ भयो सक्नुको। ओम मा भनेको आमै चाहिँदो छ, हामी सुम्दीमा पूजा गर्छौँ। ओम मा ने भनेको मान्छे रहेछ, ओम माने पे भनेको मर्या,
जीवजन्तु ओ माने पेमे हुँ भनेको एकदम किरा फट्याङ्ग्रा आँखाले देख्न नसकिने जीव ओ माने पेमे हुँ हाम्रो धर्म संस्कृतिबाट सबैलाई समान मान्ने हाम्रो धर्म हुनाले सबैको अस्तित्व स्वीकार्ने हुनाले बुद्धले त्यसको क्रिया देखिन्छ। त्यसपछि प्रकृतिसँगैको तादात्म्यता मिलाउन सङ्घर्षको क्रममा क्रिस्चियन धर्म जन्म्यो। त्यसपछि त्यही प्राकृतिक धर्मकै सङ्घर्षमा मुस्लिम धर्म हुन्छ। त्यसैले हामीले के गर्व गर्नुपर्छ भने हाम्रो प्राकृतिक धर्म जुन थियो त्यो मूल धर्म हो र हामीले अब अहिलेसम्म छोडेका छैनौँ। हिन्दूको जस्तो हामी सूर्य अर्का श्रीमती बिगार्ने अर्का छोरीचेली लानेलाई हामी सूर्य मान्दैनौँ। चन्द्रमा नि अर्कासँग लभ गरिने हामी मान्दैनौँ, जुन चाहिँ प्राकृतिक वस्तु छ जो यो आकाशमा छ निनाममा। त्यो जुन चाहिँ प्राकृतिक वस्तु छ त्यसैलाई मात्रै हामी सूर्य चन्द्र मान्ने हो। हिन्दूको जस्तो माघ हिँड्ने षड्यन्त्र गर्ने हामी मान्दैनौँ। त्यसैले हामी यस्तो महान हाम्रो प्राकृतिक धर्म मान्ने, हाम्रो पुर्खाहरूको धर्म मान्ने, टीका मान्ने जुन गरिमामय हाम्रो धर्म संस्कार संस्कृति छ त्यसलाई चिन्तन मनन गर्दै अगाडि लाने र हाम्रा सन्ततिलाई यसको प्रचार प्रसार गर्दै जाने काममा हामी लाग्नुपर्छ र यहाँहरू पनि लागिरहनु भएको हुनाले यहाँलाई म मुरी धन्यवाद दिँदै मेरो भनाइ यति नै राख्छु। धन्यवाद।